नमस्कार, यहाँहरूलाई मन छुने लाइनहरूमा स्वागत छ। म छु पुनाराम सुनारी र तपाईँ हेर्दै हुनुहुन्छ मेरो खबर टिभी। जिन्दगी पनि चन्द्रमा जस्तै भाछ, हेर्दा राम्रो देखिन्छ तर एक्लै छ। यसरी हरेक रात याद बनेर आइदिन्छौ, म निदाउन सक्दिनँ तिमी मुटुमै निदाइदिन्छौ। खोजेर कहाँ पाउँछौ र अब ओही पुरानो मान्छेलाई, समय परिस्थिति बदलियो अनि म पनि। आँसुको समुद्र बगाउँदैमा कुनै समुद्र बन्ने भए त आज मेरो नामको पनि कुनै समुद्र हुन्थ्यो होला। सायद गल्ती मेरै थियो होला, यति धेरै माया दिए तिमी मायामै निसासिएछौ। मान्छेहरू पनि कस्तो छेपारो जस्तो रूप फेरिरहने, एकजनासँग हुँदा एउटा रूप अनि अर्कोसँग हुँदा अर्को। सायद ऊ अलिक हतार हतारमा थिए, केही दिन आई बेजोडले माया गरे अनि गइहाली। धेरै गाह्रो हुँदो रहेछ त्यस्ता मान्छेहरूलाई भुल्न जसले मिठा मिठा सम्झनाहरू दिएका हुन्छन्। मसँग बिताएका पलहरू सम्हालेर राख्नु म यादमा अवश्य आउनेछु, तर कसम फर्केर आउने छैन। ठ्याक्कै एम्बुलेन्स जस्तै भएको छ शरीर, पुरै दिन घाइटे मुटु बोकेर हिँड्छु। माफी गल्ती गर्नेलाई मात्रै दिन सकिन्छ, धोका दिनेलाई होइन। जिद्दी त सबै हुन्छन्, तर झुक्छ उही जसलाई सम्बन्धको चिन्ता हुन्छ। यही प्रेममा पैसाको स्थान हुँदैन थियो भने राजकुमारको नाम किन आउँथ्यो? कहिले सुन्नु भएको छ मेरो सपनाको राजकुमार जन्ती लिएर आउँछ? माया गर्ने आठ गरेपछि सम्बन्ध टिकाउने औकात पनि राख्नुपर्छ। मानिसहरू हरेक पटक यही सोध्छन्, ऊमा के देखिस्? म हरेक पटक यही भन्छु, माया बिना कारण हुने गर्छ। मानिसहरू बदलिन्छन्, प्रेमले चोट दिन्छ, साथीहरू छोडी जान्छन्, अवस्थाले धोका दिन्छ, बनाएका सपना तोडिन्छ, तर याद रहोस् जिन्दगी चलिरहन्छ। यति बुझा माया सिसा हो, त्यसैले त फुर्दा कम र चर्किँदा बढी दुख्ने गर्छ। मायाको अर्थ माया गर्नेले पो बुझ्छ, नाटक गर्नेले होइन। जब विश्वास तुट्छ नि यो सरी भन्ने शब्द पनि मजाक लाग्छ। प्रेम गर्दा दुवैको सहमति हुनुपर्ने, तर बिछोडमा भने एक्लै निर्णय गरे हुने, यो कस्तो अन्याय। करोडौँको भेड किन नहोस्, खोजी उसैको हुन्छ जो दिलमा बसेको हुन्छ। धन्यवाद।